केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्केट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's Heal, promoting healed and empowered life coach and clinical hypnotherapist. मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। अविश्वासको मत मार्फत कृष्ण लिम्बुलाई खरसाङ नगरपालिका अध्यक्ष पदबाट गरियो पदमुक्त। गत वर्ष सङ्ग्रह गरेको चेयरम्यान रिलिफ फन्डलाई कोभिड उपचारमा चाहिने आवश्यक उपकरण व्यवस्थापन गर्न खर्च गर्नुपर्ने गोराउमो दार्जिलिङ ब्रान्च सचिव सन्दीप लिम्बुको माग। कोभिड भ्याक्सिनेसन केवल विशेष वर्गलाई मात्र नभएर सबैको निम्ति सञ्चालन गर्नुपर्ने गोचमुमो विनय खेमा टिस्टा शाखाको माग। कालिम्पोङ डिस्ट्रिक्ट भोलिन्टरी ब्लड डोनर्स फोरमको पहलमा लाइफलाइन सोसियल अर्गनाइजेसन गोरुबथानका सदस्यहरूले कालिम्पोङ अस्पतालमा आएर गरे रक्तदान। अनि 33 नम्बर समष्टि गोजाउमा विमल खेमाद्वारा समष्टिमा नै भ्याक्सिनेसन शिविर राखिनुपर्ने विषय ज्ञापन। खरसाङ नगरपालिकाका अध्यक्ष कृष्ण लिम्बुको अध्यक्षता विरुद्ध नगर पार्षदहरूको सहमतिमा अविश्वास मत पारित गरी आज कृष्ण लिम्बुलाई चेयरम्यान पदबाट हटाइएको छ। खरसाङ नगरपालिका अध्यक्ष कृष्ण लिम्बुको अध्यक्षता विरुद्ध नगर पार्षदहरूको सहमतिमा अविश्वास मत पारित गरी चेयरम्यान कृष्ण लिम्बुलाई नगर अध्यक्षको पदबाट हटाइएको छ। गत 4 मईको दिन कोभिडको कारण निधन भएर एक वृद्ध महिलाको शवलाई नगरपालिकाले हेलचेक्राइ गरिएको परिवारको आरोपमा सुरु भएको मुद्दा आज आएर कृष्ण लिम्बुले नगर अध्यक्षको कुर्सीबाट हात धुनु परेर टुङ्गिएको छ। कुल 20 जना नगर पार्षदहरूमध्ये 1 जना पार्षदको देहान्तपछि कुल 19 जना पार्षदहरू हाल खरसाङ नगरपालिका विभागमा थिए, जसमध्ये आज 16 जना पार्षदहरूको हस्ताक्षरमा अविश्वास मत पारित गरी कृष्ण लिम्बुलाई नगरपालिका अध्यक्षको पदबाट हटाइएको हो। पार्षद सुभाष प्रधान अनुसार 4 मईको सब काण्डले खरसाङ नगरपालिकाको कामगराइमाथि दाग लगाएको हो। दिनरात खट्ने पार्षदहरूमाथि लाञ्छना लागेपछि नगरपालिकाका कर्मचारीहरू हतोत्साही बनेका थिए। प्रधान अनुसार कृष्ण लिम्बुले यो घटनालाई सुधार्नुको साटो राजनीतिको सहारा लिएको आरोप छ। पार्षद सुभाष प्रधानले भनेका छन्, हामीले कृष्ण लिम्बुलाई प्रथमचोटि पत्रचार गरेर आफ्नो विश्वास मत सिद्ध गर्न पनि अनुरोध गरेका थियौँ। बीएम कानुन मुताबिक समय सीमा पनि तोक्दै भनेका थियौँ कि 15 दिनभित्र बैठक डाकेर विश्वास मत सिद्ध गर्नुपर्छ। तर उनले नाटकीय ढङ्गमा हाम्रो प्रस्तावलाई अवहेलना गर्दै बैठकको निम्ति अर्कै तारिक तोकेको हामीले थाहा पायौँ। तर उनले तोकेको तारिकको पत्र आजसम्म कुनै पनि पार्षद अनि नगरपालिकाका अधिकारीहरूले पाएका छैनन्। त्यसर्थ नगरपालिकाका उपाध्यक्ष बिग्रेन गुरुङले 3 दिन अघि सबैलाई पत्रचार गरेर आजको बैठकमा डाकेको हो। बैठकको प्रस्ताव अनि निर्णय विषयमा प्रधानले सम्पूर्ण पार्षदहरूको सहमति अनुरूप खरसाङ नगरपालिकाका अब उसो कृष्ण लिम्बुको अध्यक्षतामा सञ्चालन हुने छैन भनी जनाएका छन्। यसरी आजदेखि खरसाङ नगरपालिकामा अध्यक्षको स्थान खाली रहेको छ। नगरपालिकाले अविश्वास मत पारित गरेको लिखित दस्तावेज खरसाङ एसडिओ अनि जिल्लापाललाई बुझाइनेछ। नगर पार्षदहरूको मत अनुसार बीएम कानुन मुताबिक नै अध्यक्षको पद रिक्त राखिएको छ। यही कानुन मुताबिक एसडिओले नयाँ अध्यक्षको चयन गर्ने प्रक्रिया चाँडोभन्दा चाँडो सुरु गर्नुपर्ने नगर पार्षदहरूको माग रहेको छ। आज खरसाङ नगरपालिकाले दोस्रो पल्ट कृष्ण लिम्बु विरुद्ध अविश्वास प्रस्ताव पारित गर्न बैठक डाकेको थियो। बैठकमा कृष्ण लिम्बु अनुपस्थित रहेका थिए भने खरसाङ एसडिओको अफिसबाट एसडिओलाई प्रतिनिधित्व गर्दै एक्जिक्युटिभ अफिसर अनि फाइनान्स अफिसर उपस्थित थिए। गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले कृष्ण लिम्बुमाथि पार्षदहरूको अविश्वास मतमाथि टिप्पणी राख्दै अब खरसाङ नगरपालिका राम्रो नगरपालिका बन्नेछ भनी बयान दिएका छन्।
उनले जनताको निम्ति काम नगरेर जब नेतृत्वले व्यक्तिको निम्ति काम गर्छ परिणाम कहिले प्रशंसनीय हुँदैन भनी आफ्नो भनाई थापाले साझा गरेका छन्। यसै विषय लिएर अध्यक्ष कृष्ण लिम्बूसित फोन मार्फत जान्न चाहँदा उनले आफूमाथि राजनीतिकरण भएको बताएका छन्। यस्तो हो कि खासमा एक्चुअली एज पर रुल र नर्म्स अनुसार चाहिँ हाम्रो 7 दिनको टाइम हुन्छ, जुन चाहिँ यिनीहरूले पहिला एउटा चिठी दिएको थियो। त्यसको 7 दिनभित्रमा मैले जवाब दिनुपर्ने, मैले दिइनँ। त्यो अब 7 दिन फेरि बितेर गएपछि 14 दिन भएन। 14 दिनमा उनीहरूले मलाई चिठी दिनुपर्ने थियो होइन। त्यसको अगाडि नै मैले चाहिँ एउटा चिठी 31मा 31 तारिक मेमा इल हेल्थले गर्दाखेरि मैले 10 डेजको लिभ लिएको थिएँ। हेर्नुहोस्, 10 डेजको लिभ लिएको थिएँ। 10 डेजको लिभमा हुँदाखेरि अहिले यो 10 डेजभित्र विदिन 10 डेजभित्रमा यो 4 तारिक आज त पऱ्यो नि त होइन। र आज यिनीहरूले चाहिँ अविश्वास अब हेर्नुहोस्, अब काउन्सिलरहरू कतिजना काउन्सिलरहरू अब जानै पर्यो कि अब अहिले अब कतिवटा राजनीतिक त्यस्तै छ माहौल होइन। यिनीहरू सबैजना गयो। अहिले हामी 3 जना छौँ, 3 जना मात्रै छौँ हो। टिएमसीको 2 जना पनि त्यतै पसिगयो हो। र एकजना टिएमसीको चाहिँ मसँग छ र एकजना हाम्रो विमल खेमाको छ, एकजना शान्ति राई भन्ने हो। ठिकै छ, उनीहरूले गर्यो। तर इन एब्सेन्स अफ चेयरम्यान र उनीहरूले फेरि मेरो चेम्बर खोलेर विदाउट माई पर्मिसन खोलेर यिनीहरूले आज चाहिँ मिटिङ राखेको छ। हेर्नुहोस् है। र म त टिल डेज त म त चेयरम्यानै हो नि त। मेरो कन्सल्ट लिएर मेरो चेम्बर खोल्नुपर्ने होइन। र हामी तपाईँको चेम्बर खोल्दैछौँ र त्यहाँ मिटिङ राख्दैछौँ, मैले त्यो पनि सोधेन होइन। र यिनीहरूले त्यो गर्यो, ठिकै छ, के छैन। जुन केस भयो एकजना कोभिड पेसेन्टको जुन मृत्यु भयो है, त्यो पेसेन्टको जुन सबको एउटा जुन मुद्दा लिएर जुन एउटा विवाद चलिएको थियो है, त्यसपछि यता सम्पूर्ण नगर पार्षदहरूको एउटा जुन काम गर्ने जुन हौसलालाई मारियो भन्ने कुराहरू उठान गरिरहेछ। अनि यसलाई लिएर तपाईँलाई एउटा जुन विश्वास पत्र तपाईँले पेश गर्नुपर्ने भनेर जुन दिएको समय अनुसार पनि तपाईँले केही गरेन। अनि त्यसको माथि तपाईँले उल्टै बरु राजनीतिकरण गर्नुभयो भन्ने खालके आरोप पनि यहाँ आइरहेछ। म जस्तो लाटा मूर्ख मान्छे चाहिँ के राजनीति गर्छु तपाईँको कि सबभन्दा ठुलो कुरो के भयो भन्दाखेरि कोभिडको न्युमा त हो। त्यो लेडिज एकजना वृद्ध अवस्थाको लेडिज खस्दाखेरि खासमा के भयो भन्दाखेरि हाम्रो इक्विपमेन्टहरू थियो, तर हेजर्डली अब कतिवटा कुरो यहाँनिर जलाउनु दिँदैन, केही दिँदैन भन्दाखेरि मैले इमिडिएटली तपाईँको थानामा फोन गरेँ, आइसीलाई गरेँ, ओसीलाई गरेर मलाई पुलिस प्रोटेक्सन चाहिन्छ। किन भन्दाखेरि यो फर्स्ट टाइम यस्तो प्रकारको कोभिड पेसेन्टलाई चाहिँ हाम्रो बर्निङ घाटमा लगेर अब क्रिमेसन गर्दैछ होइन। र त्यसले गर्दाखेरि चाहिँ भन्दाखेरि पुलिसहरूले पनि हामीलाई त्यति साह्रो हेल्प गरेन। र हाम्रै केटाहरू गएर अब हतार हतार जाँदाखेरि त्यही हुन्छ। अब हामीले स्टेजहरू लानु पनि सक्दैनौँ। मै थिएँ त्यति बेला, बिहानै अफिस आएको थिएँ म है। तर त्यति बेला चाहिँ अब हाम्रो उसहरूले पिकेटहरू लाउँदा के गर्दा अब तपाईँको स्टेजहरू लाने भुल भयो। तर त्यसमा चाहिँ एउटा ठुलो भुल त के पनि छ भन्दाखेरि त्यो एरियाको 4 नम्बर वार्डको काउन्सिलरको पनि एउटा दायित्व हो, एउटा धर्म हो, एउटा तपाईँको ड्युटी हो। उहाँले पनि त गर्नुपर्ने। समाजले नै अब एउटा समाज यति ठुलो एउटा वार्डको अब स्ट्रेचर त हुनुपर्ने हो नि त। अन्त अब त्यो स्ट्रेचर विषय लिएर सानो एउटा यो चाहिँ न्यू मात्रै होइन, न्यू मात्रै हो नि त तपाईँको। र मैले एपोलोजी लेटर मैले पेपरमा दिएँ, एकदमै म क्षमा यस्ता छु, क्षमा माग्न चाहन्छु, हाम्रो कतिवटा भुल भयो, मेरो कतिवटा स्टाफहरूले कतिवटा भुल गर्नु गयो। अब यसले गर्दाखेरि हामी क्षमा प्रार्थी छौँ तपाईँहरूको सकल परिवारलाई भनेर मैले दुईपल्ट मैले पेपरमा दिएँ पनि। तर पनि यिनीहरू चाहिँ अब सिट क्रेजी भएर क्या तपाईँको सिट क्रेजी भएर उहाँहरू चाहिँ अब त्यही हो, अब फ्यामिलीमा के अरे कहिले बसौँ भन्ने उहाँहरूको इच्छा थियो। अन्त अब उहाँले अब यो पेन्डेमिक टाइममा यस्तो कोरोनाको टाइममा यस्तो महिना 7 महिना थियो होइन। तर यति बेला उहाँहरूले यो राजनीति नखेल्नु पर्ने थियो क्या। बहुत डिजाम गर्यो, बहुत नराम्रो काम गर्यो। र अब यो चाहिँ जनताले बुझ्छ नि तपाईँको। यो तपाईँमाथि राजनीतिकरण गरिएको भनेर ठान्नुहुन्छ तपाईँ? एकदमै डरलाग्दो राजनीति हो नि यो त।
गत वर्ष कोभिडको समयमा सङ्ग्रह गरिएको चेयरम्यान रिलिफ फन्ड जनताको पैसा भएकोले चाँडोभन्दा चाँडो जनताकै जीवन बचाउनको निम्ति वर्तमान चेयरम्यान सुरेन्द्र गुप्त आइएएसद्वारा प्रयोगमा गरिदिने माग गर्दै गोरामोमो दार्जिलिङ ब्रान्च महासचिव सन्दीप लिम्बूले जनताले कोभिडकै निम्ति दिएको पैसा कोभिडसँग लड्नकै निम्ति प्रयोग गरिदिने अपिल गरेका छन्। आज यो प्रश्न यहाँनिर खडा भइरहेको छ, जिटिएको फाइनेन्स डिपार्टमेन्टले यो पैसा किन प्रयोगमा ल्याएको छैन जनताको वेलफेयरको लागि। एमसिसी लागेको थियो आजभन्दा अगाडि हामी मान्छौँ, तर एमसिसी हटेको धेरै महिना भइसक्यो, 1 महिना पनि नागिसकेको छ। म अपिल गर्न चाहन्छु जिटिए चेयरम्यान प्रिन्सिपल सेक्रेटरीज्यूलाई यो पैसालाई चाँडोभन्दा चाँडो प्रयोगमा ल्याइदिने, किनभने यो पैसाले होला ठुल्ठुलो कुरा गर्न नसकिएला, तर अक्सिजन कन्सन्ट्रेटर, भेन्टिलेटर, अक्सिमिटर, पिपिई किट्स, सेनिटाइजर, मास्कहरू, N95 जस्तो मास्कहरू प्रशस्त रूपमा किन्न सकिन्छ। जसरी अहिले सरकारको नियम आएको छ कि कोभिड पेसेन्ट डेड बडीलाई विदाउट पिपिई किट्स जलाउनुपर्छ भनेर, यो एकदमै घातक नियम हो। यसको घोर विरोध गर्छु म सरकारलाई अपिल गर्छु कि यस्तो खालको जुन नियम छ यसलाई परिवर्तन गरियोस्, किनभने जसले पनि क्रिमिनेसन गर्दैछ उहाँहरूको सेफ्टीको लागि आज पिपिई किट्स, मास्क र सेनिटाइजर बाहेक अरू केही पनि छैन। यसैले उहाँहरूको प्राइमेरी सेफ्टीलाई ध्यानमा राखेर जुन हिजो अमीर गुरुङज्यूको एउटा हामीले इन्टरभ्यू हेऱ्यौँ, एकदमै दुःख लाग्दो हो। र यी कुराहरूलाई मध्यनजर राखेर गाउँ बस्ती कमानतिर जुन प्रकारले रिमोट एरियामा अङ्गनवाडी कर्मचारीहरूले काम गरिरहेको छ, उहाँहरू कोभिड पेसेन्टलाई स्याहार सुसार गर्ने होम आइसोलेसनमा काम गर्नुहुँदैछ, उहाँहरूको सेफ्टीलाई ध्यानमा राखेर दार्जिलिङ जिल्लाभरि अनि कालिम्पोङ जिल्लाभरि यो पिपिई किट्स र मास्क अनि सेनिटाइजर, अक्सिमिटर, अक्सिजन कन्सन्ट्रेटको यसले समस्या समाधान गर्न सक्छ यो पैसाले। यसै कारणले यो पैसालाई एज सुन एज पोसिबल चाँडोभन्दा चाँडो प्रिन्सिपल सेक्रेटरीज्यूले आफ्नो हाइली इन्टरभेन्सन गरेर यसलाई प्रयोगमा ल्याइदिने म विशेष निवेदन गर्न चाहन्छु। धन्यवाद। कोभिड भ्याक्सिनेसन सम्बन्धी पार्टीको अडान अघि राख्दै गोर्खा जनमुक्ति मोर्चा विनय खेमा टिस्टा शाखाले स्पेशल क्याटेगोरी मात्र नभएर साधारण जनतालाई पनि भ्याक्सिनेसन गरिनुपर्छ भन्ने माग अघि राखेको छ। पार्टीका युवा मोर्चा केन्द्रीय सदस्य विशाल राई, गोर्खा जनमुक्ति मोर्चा शाखा सल्लाहकार शरण छेत्री, सुरेन्द्र लोहार, सञ्जय छेत्री, गौतम खतानी, अजय विश्व, रूपेश राई, विमल राई आदिले एउटा भिडियो जारी गर्दै टिस्टाका आम नागरिकहरूको निम्ति पनि प्रशासनले चाँडोभन्दा चाँडो भ्याक्सिनेसनको प्रबन्ध मिलाइदिनु पर्ने माग गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा पक्षबाट के माग राख्न चाहन्छु भने साधारण पब्लिकको लागि पनि, जेनरल पब्लिकको लागि पनि भ्याक्सिनेसन चाँडोभन्दा चाँडो जिल्ला प्रशासनले कसरी हुन्छ स्वास्थ्य विभागसँग, जिटिएको स्वास्थ्य विभाग, राज्यको स्वास्थ्य विभागसँग सम्पर्क गरेर टिस्टा पिएचसीभित्र, टिस्टा ग्राम पञ्चायतभित्र बस्ने मान्छेहरूको लागि चाँडोभन्दा चाँडो साधारण पब्लिकको लागि भ्याक्सिनेसन गराइनुपर्छ भन्ने हाम्रो पहिलो टेक छ। अनि त्यो भ्याक्सिनेसन चाहिँ कसरी गराइने भन्दाखेरि त्यो पहिलेको जस्तो अनियन्त्रित भिड पिएचसीमा गएर जनताको ठेलमठेल भिड लागेर होइन, तर टिस्टा ग्राम पञ्चायत क्षेत्रभित्र संसद वाइज टिस्टा ग्राम पञ्चायतको अन्डरमा यदि प्रत्येक संसदमा क्याम्प लगाएर भ्याक्सिनेसन गर्नु पर्यो भने अथवा यो गरिएको खण्डमा चाहिँ भिड पनि कमी हुने, कोभिड सङ्क्रमणको खतरा पनि नहुने, अनि प्रत्येक एफेक्टेड जनताले, रेड जोनभित्रको जनताले यो भ्याक्सिनेसनको सुविधा पनि पाउने, अनि स्वास्थ्य कर्मीलाई, काम गर्ने प्रशासनलाई पनि त्यति बढी मात्रामा लोड पनि नपर्ने, अनि यो संसद वाइज गरिनुपर्छ भन्ने हाम्रो माग छ। अनि पक्लिङ पेसोक समष्टिभित्रका जनता पनि विशेष रूपले अहिले हामी पार्टी समक्ष गुनासो गरिरहेका छन्। अब अहिले टिस्टा पिएचसीमाथि यति धेरै लोड छ, पक्लिङ, मङमाया, सोरेङ, चेक्रा, बटडाँडा, तपाईँको यो पेसोक, डाकबङ्गला, गार्लाङ, लप्चू, यो समग्र क्षेत्रबाट, कालिम्पोङको 2 माइल 3 माइल क्षेत्रबाट, हाइवे सम्पूर्ण क्षेत्रबाट अहिले टिस्टा पिएचसीमा भ्याक्सिनेसनको लागि अत्यधिक मात्रामा मान्छेहरू आउजाउ गर्ने गर्छ। अनि हामी चाहिँ के चाहन्छौँ भने अघि भर्खर मात्र हामीले दार्जिलिङ अन्तर्गत तकदाको बिपिएचसीको हामीले बिएमओसँग बातचित गऱ्यौँ, अनि कालिम्पोङ डेमलाई पनि आज हामीले पार्टीको पक्षबाट, हाम्रा माननीय विधायक श्री रुदेन सादा लेप्चाज्यूको पक्षबाट, टिस्टा ग्राम पञ्चायतको जनताको पक्षबाट हामीले पार्टीको पक्षमा एउटा मास
एप्लिकेसन अथवा चिठी लेखेर हामीले विधायकलाई दिएका छौँ अनि विधायकले अब जिल्लापाललाई आज दिनुहुनेछ। हामी चाहिँ तक्लिङ पेसोक समष्टिभित्र के माग राख्छौँ भने चाहिँ तक्लिङ पिएचसीमा एउटा स्वास्थ्य केन्द्र तक्लिङ पिएचसी अनि तक्लिङ क्षेत्रमा चाहिँ मङमाया तक्लिङ सोरेङ जति पनि एरियाहरू पर्छ कभर गर्छ तक्दा बिपिएचसी अन्तर्गत तक्लिङ पिएचसीमा भ्याक्सिनेसन सेन्टर सुरुमा गरियो 1-2 पल्ट भ्याक्सिनेसन, अहिले त भ्याक्सिनेसन बन्द गरिएको छ र हामीले तक्दा बिपिएचसीसँग सम्पर्क गरेर बातचित गरेर अघि भर्खरै डाक्टर सुमनजीसँग बात भयो हाम्रो तक्लिङ पिएचसीमा पनि चाँडै भ्याक्सिनेसनको व्यवस्था सुरु गरिनुपर्छ 18 to 45 अहिले 45 प्लसको पनि सेन्ट्रल भ्याक्सिनेसन चल्दैछ यो व्यवस्था गरिनु पर्यो। अनि यतापट्टि पेसोक क्षेत्रमा पनि कमसेकम पेसोकलाई पेसोक चियाबारीमा केन्द्रीकृत गरेर चाहिँ पेसोक चियाबारीमा एउटा भ्याक्सिनेसनको सेन्टर अथवा क्याम्प लगाएर पेसोक गार्लाङ डाकबङ्गला लप्चू अन्य क्षेत्र लिएर पेसोकमा भ्याक्सिनेसन सेन्टर गर्न सकियो भने चाहिँ टिस्टा पिएचसीमाथि जुन अहिले लोड भइरहेको छ भ्याक्सिनेसनको त्यो धेरै हदसम्म कम भएर जान्थ्यो भन्ने हाम्रो विशेष गरी यो माग छ। कालेबुङ जिल्ला अस्पतालको ब्लड ब्याङ्कमा रगतको अभाव रहेको थाहा लागेपछि लाइफलाइन सोसियल अर्गनाइजेसन गोरुबथानको पहलमा 4 जना रक्तदाताहरू कालेबुङ ब्लड ब्याङ्क आएर रगत दान गरेका छन्। कालेबुङ जिल्ला अस्पतालको ब्लड ब्याङ्कमा रगतको अभाव रहेको कुरा थाहा पाएपछि अर्गनाइजेसनले कालेबुङ डिस्ट्रिक्ट भोलिन्टियरी ब्लड डोनर्स फोरमसित जोगाजोग गरी आज गोरुबथानका 4 जना मानिसहरू ब्लड ब्याङ्क आएर स्वइच्छाले आफ्नो रगत दान गरेका हुन्। रक्तदाताहरूमा 3 जना महिला रहेका छन् भने 1 जना पुरुष रहेका छन्। रक्तदाताहरूलाई ब्लड ब्याङ्कको तर्फबाट प्रमाणपत्र पनि प्रदान गरिएको छ। मानिसहरूको सेवाको निम्ति आफूहरू सधैँ अघि आइरहने लाइफलाइन सोसियल अर्गनाइजेसनका संस्थापक सुदन सुब्बाले बताएका छन्। तर अहिले घरि गएर हाम्रो यहाँ मुकेशज्यू अरविन्द सर हुनुहुन्छ, उहाँहरूले अब मलाई यो खबर दिनुभयो र यहाँनिर जुन चाहिँ डिस्ट्रिक्टमा जुन चाहिँ यो रक्तको अभाव परिरहेछ त्यो देखेर चाहिँ हामीले के अरे जग्गा जग्गामा क्याम्प त हामीले राख्न सकेनौँ, तर हामीले के सोच्यौँ भनेदेखि हामी वहीँबाट मान्छे ल्याएर यहाँनिर हामीले रक्तदान दिन सक्यौँ भनेदेखि कसैको निम्ति त्यो ठुलो सेवा हुनेछ। यो रक्तदान भन्ने कुरो मानव सेवामा सबसे ठुलो माथि गनिन्छ। त्यसले गर्दाखेरि त्यो सोचेर चाहिँ हामीले आज 4 जना हाम्रो मेम्बरहरू लिएर हामीले यहाँनिर डिस्ट्रिक्ट हस्पिटल आएर उहाँहरूको संयुक्त अभियानमा चाहिँ हामीले यहाँनिर आज 4 जनालाई हामीले यहाँनिर रक्तदान गऱ्यौँ र हामी यो क्रमलाई जारी राख्नेछौँ। अगाडि पनि हामी के सोचेको छौँ भनेदेखि विकली या त होइन भने आफ्टर 15 डेज हामी यसरी नै मेरो एउटा एम्बुलेन्स सेवा पनि छ जो म निरन्तर सेवा दिइ नै राखेको छु। डिस्ट्रिक्ट हस्पिटलमा मेरो आउने काम परि नै राखेको हुन्छ र म 15 दिन या विकली हामी यहाँ ल्याएर चाहिँ उहाँहरूलाई रक्तदान यहाँनिर डोनेट गराउनेछौँ। त्यसरी नै आफूहरूले रक्तदान गर्न पाउँदा मनमा सन्तुष्टि अनुभव भइरहेको रक्तदाताहरूले बताएका छन् भने यो बेला भ्याक्सिन लगाउनुभन्दा अघि सबै मानिसहरू अघि आएर आफ्नो रगत दान गरिदिने फोरमका महासचिव ध्रुवराज प्रधानले अपिल गरेका छन्। उहाँहरूलाई एउटा अपिल चाहिँ आएर भ्याक्सिन लगाउनुभन्दा अगाडि चाहिँ तपाईँले रक्तदान गरेर मात्र भ्याक्सिन लगाइदिनुहोस्। यहाँनिर मान्छेहरू धेरै नै जीवन र मृत्युसँग लडिरहेका छन्। रक्तदान जीवनदान, रक्तदान महादान भनेर जुन चाहिँ भनिन्छ। अनि अर्को छ एउटा ठाडो भाषामा भन्नुपर्दाखेरि रगत चाहेकोलाई रगत देऊ भनेर अहिले जुन चाहिँ हाम्रो फोरमबाट नै एउटा यो निस्केको शब्द हो। यसलाई पनि तपाईँहरूले अगाडि ल्याइदिनुहोस् र भ्याक्सिन लगाउनु अगाडि चाहिँ रक्तदान गरिदिनुहोस् भनी म नम्र निवेदन अनुरोध टक्राउँदछु। त्यस्तो डराउने कुनै पनि कुरा छैन हैन। यहाँ पनि एकदम सबैले कतिजना मानिसहरू जो रक्तदान गरेका छन् उनीहरू डराउँछन् रक्तदान गरिसकेपछि के हुन्छ होला कसो हुन्छ होला भनेर। अहिले तपाईले कस्तो फिडब्याक आएको छ त्यो अलि साझा गरिदिनुहोस् न। डराउनु पर्ने त केही पनि छैन रहेछ हैन। त्योभन्दा अगाडि मलाई पनि अलिक कस्तो कस्तो लागिरहेको थियो, फर्स्ट टाइम हो हैन। तर एकदम नर्मल केही पनि भएन मलाई है। प्रेसरहरू चेक गर्नुभयो, सबै ठिकठाक हैन। एकदम राम्रो लाग्यो। थ्याङ्क यू। गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा 33 नम्बर छिबोटासिरिङ समष्टि समितिले समष्टिभित्र नै कोभिड भ्याक्सिनको दोस्रो खोपको शिविर राखिनुपर्ने माग गर्दै रम्बी प्राथमिक स्वास्थ्य केन्द्र अधिकारीलाई ज्ञापन बुझाइएको छ। समष्टिवासीले कोभिड भ्याक्सिन पाउनमा झेलिरहेको समस्याहरूलाई मध्यनजर गरेर उनीहरूको पक्षमा समष्टिभित्र नै कोभिड भ्याक्सिनेसनको शिविर आयोजना गरिदिने अनुरोध गर्दै समष्टि सभापति बिकी सुब्बाको नेतृत्वमा एउटा टोलीले आज रम्बी खण्ड प्राथमिक स्वास्थ्य केन्द्रका बिएमओएसलाई ज्ञापन पत्र बुझाएको हो।
विक्की सुब्बाले उक्त विषय जानकारी दिँदै अधिकारीबाट सकारात्मक आश्वासन पाएको बताएका छन्। उनले 18 वर्षदेखि माथिकाहरूको निम्ति पनि समष्टि स्तरमै भ्याक्सिनेसन शिविर हुनुपर्ने लिखित जानकारी गराएका छौँ भनी बताएका छन्। उक्त टोलीमा समष्टि सदस्य दावा तामाङ, वाङदे तामाङ अनि पेम्बा शेर्पाको विशेष उपस्थिति रहेको थियो। शिवटास्टिक समष्टिको निम्ति 7 मिलियन क्लबमा एउटा भ्याक्सिनेसन कोभिड-19 भ्याक्सिनेसन क्याम्प राख्न हामी सफल भएका थियौँ फर्स्ट डोजको निम्ति है। र त्यसको पनि दोस्रो डोजको निम्ति पनि अब मोटामोटी समय 84 है। अब सरकारी प्रोटोकल अनुसार 84 दिन पुग्न आँटेको हुनाले त्यसको निम्ति पनि हामीले एउटा रिमाइन्डर लेटर आज BMOSले बुझाएका छौँ है। र हामी खण्ड विकास अधिकारीलाई पनि बुझाउनेछौँ र है CMOSलाई पनि भेट्नेछौँ। यसरी नै पहिलो डोज 18 वर्षदेखि माथिका जति पनि हाम्रा मान्छेहरू छन् है, समष्टिका हाम्रा जति पनि मान्छेहरू छन् उहाँहरूले पहिलो डोज पनि पाएका छैन है। कतिले लाउन सकेका छैनन्, भिडभाडमा गएर कति बजार गएर लाउन सकेका छैनन्। र यो पनि गभर्मेन्टले सुचारू गरेको हुनाले गर्दा चाहिँ हामी पहिलो डोजको निम्ति पनि 7 मिलियन क्लबमा नै शिवटास्टिक समष्टिको निम्ति चाहिँ एउटा भ्याक्सिनेसन क्याम्प चाहिँ आयोजना गरिदिनुहोस् भनेर हामीले आज त्यसको निम्ति पनि एउटा ज्ञापन पत्र बुझाएका छौँ। र विशेष गरी हामीले 7 मिलियन क्लबमा नै जति पनि हाम्रो शिवटास्टिङ समष्टिका र कालेबुङ ग्राम पञ्चायत र टास्टिङ ग्राम पञ्चायतका जति पनि हाम्रा गरिब दुखी अब के भन्छ बिमारी बुढाबुढी छ, फेरि पनि त्यहाँ पहिलो डोज त्यहाँ दिया जाओस् भनेर हामीले एउटा अपिल लेटर यहाँ बुझाएका छौँ। र हाम्रो विशेष गरी हाम्रो विद्यार्थी भाइ बहिनीले पाएको छन्, हाम्रो जति लेबर काम गर्ने दैनिक रोजगारी गर्ने हाम्रा दाजुभाइहरूले है, उहाँको अहिलेसम्म नाम पनि आएको छैन यो भ्याक्सिनेसनमा है। अब लाउनेले धेरै तर्फबाट है आफ्नो त्यसबाट लगाइरहेको छ, तर नपाउनेले जस्तो विद्यार्थी भाइ बहिनीहरूको अहिलेसम्म कुनै जग्गाबाट नाम आएको छैन है। दैनिक रोजगारी गर्ने हाम्रा दाजुभाइहरूको कसैको पनि नाम आएका छैन। र यसैले उहाँहरूलाई पनि यो भ्याक्सिनेसन चाहिँ पुगोस् भनेर हामीले आज यहाँ एउटा ज्ञापन पत्र बुझाएका छौँ। र उहाँले पनि यो लेटर चाहिँ चाँडै फरवर्ड गरेर है अब चाँडै नै अब त्यो क्याम्प राखिदिने हामीलाई एउटा वचन दिनुभएको छ है। र जति सक्दो त्यसमा हाम्रो समष्टि अन्तर्गत पर्ने हाम्रा 3-4टा जति वार्डहरू छ 17, 19, 20 र 21 को पनि अलिक तलको छ भने उहाँहरूलाई पनि अलिकति सहयोग पुगोस् भनेर हाम्रो सोचेर नै हामीले आज ज्ञापन पत्र बुझाएका छौँ। सोनदा प्राथमिक स्वास्थ्य केन्द्रमा सांसद राजु विष्टको सहयोगमा अक्सिजन कन्सन्ट्रेटर मसिन प्रदान गरिएको छ। खरसाङ विधानसभा क्षेत्रका विधायक बीपी बजगाईले आज सोनदा प्राथमिक स्वास्थ्य केन्द्रमा भ्रमण गरी उक्त मसिन स्वास्थ्य केन्द्रका अधिकारीहरूलाई हस्तान्तरण गरेका छन्। साथै विधायक बीपी बजगाईले स्वास्थ्य केन्द्रलाई पीपी किट्स, अक्सिमिटर, थर्मोमिटर, मास्क आदि सामग्रीहरू प्रदान गरेका छन्। उक्त टोलीमा बीजेपी कार्यकर्ता भूपति सुब्बा, देवेन्द्र छेत्री, गोरामुमो खरसाङ ब्रान्च कमिटीका प्रचार प्रसार सचिव भूपेन गुरुङ, गोरामुमो सोनादा टाउन कमिटीका अध्यक्ष रुस्तम छेत्री, क्रमाक्पा नेता उद्धव खनाल आदि उपस्थित रहेका थिए। यता पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा बीपी बजगाईले सांसद राजु विष्टले पठाएको उक्त सामग्रीहरू अस्पताल पक्षलाई सुम्पिन आफू आएको बताएका छन्। साथै सोनदा प्राथमिक स्वास्थ्य केन्द्रले धेरैवटा क्षेत्रमा हेरचाह गर्छ, तर यहाँ उत्कृष्ट सुविधा नभएको कारण यहाँका जनताले भनेको जस्तो सुविधा पाएको छैन र यसको निम्ति म पहल गर्नेछु। साथै सांसद राजु विष्टलाई पनि जानकारी गराउनेछु भनी बताएका छन्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। अविश्वासको मत मार्फत कृष्ण लिम्बुलाई खरसाङ नगरपालिका अध्यक्ष पदबाट गरियो पदमुक्त। गत वर्ष सङ्ग्रह गरेको चेयरम्यान रिलिफ फन्डलाई कोभिड उपचारमा चाहिने आवश्यक उपकरण व्यवस्थापन गर्न खर्च गर्नुपर्ने गोराउमो दार्जिलिङ ब्रान्च सचिव सन्दीप लिम्बुको माग। कोभिड भ्याक्सिनेसन केवल विशेष वर्गलाई मात्र नभएर सबैको निम्ति सञ्चालन गर्नुपर्ने गोजमुमो विनय खेमा टिस्टा शाखाको माग। कालिम्पोङ डिस्ट्रिक्ट भोलिन्टरी ब्लड डोनर्स फोरमको पहलमा लाइफलाइन सोसियल अर्गनाइजेसन गोरुबथानका सदस्यहरूले कालिम्पोङ अस्पतालमा आएर गरे रक्तदान। अनि 33 नम्बर समष्टि गोजौमो विमल खेमाद्वारा समष्टिमा नै भ्याक्सिनेसन शिविर राखिनुपर्ने विषय ज्ञापन। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना।
कालेबुङ लोअर छिबो बस्ती निवासी स्वर्गीय पवित्र कटवालको गत 24 मई 2021 सोमबारका दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 5 जुन 2021 शनिबारका दिन ज्ञानकुल सार्वजनिक भवन छिबो बस्तीमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पति कृष्ण कटवाल, छोराहरू पुष्पकुमार कटवाल, नन्दकिशोर कटवाल अनि सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9933 408610। वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, एनजिओ नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर, बजार र गाउँ-गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ र राम्रो काम हुँदैछ, राम्रो दिशामा जाँदैछ, गति पनि राम्रो छ, सबै कुरा राम्रो हुँदैछ। तर अहिले अब यो 10 दिनभित्रमा चाहिँ हामीलाई अब पब्लिकको पनि सपोर्ट चाहियो। गभर्मेन्टले पनि गर्दैछ, एडमिनिस्ट्रेसनले पनि गर्दैछ, सबैलाई गर्दैछ र अब टाइम आयो हामीले एडमिनिस्ट्रेसनलाई सपोर्ट गर्ने, गभर्मेन्टलाई सपोर्ट गर्ने र यो जुन चाहिँ हाम्रो कालिम्पोङ कोभिड टिम आएको छ अहिले अलिकति रिसोर्सको कमी भइरहेको छ। न इफ एनीबडी वान्ट्स टु हेल्प दिस अर्गनाइजेसन इन टर्म्स अफ म्यान पावर, तपाईँको अहिले मेरो यो क्यालिबर छ, म आफै पनि म सघाउन सक्छु, या त मेरोमा एउटा गाडी पढिरहेको छ, म तपाईँहरूले एम्बुलेन्सको रूपमा तपाईँ चलाउनुहोस्, या त कुनै टाइपको रिसोर्सेस छ तपाईँकोमा, केही पढिरहेको छ अरे, त दबाई छ अरे, या त तपाईँकोमा मास्क छ अरे, एनी काइन्ड अफ हेल्प, एनी काइन्ड अफ हेल्प इन टर्म्स अफ इन क्यास, काइन्ड वाट एभर डोनेसन जे गर्नुहुन्छ अहिले हामीलाई सपोर्ट गर्नुहोस्। अहिले हाम्रो इमिडिएट रिक्वायरमेन्ट चाहिँ अक्सिजन सिलिन्डर, एम्टी अक्सिजन सिलिन्डर तपाईँकोमा परेको छ भने नर्सिङ होमहरूलाई म अपिल गर्छु, या हामीलाई तपाईँले डोनेट गर्नुहुन्छ भने त्यो दिनुहोस्, या त तपाईँले लोन गर्नुहुन्छ भने मोर देन 3 महिना तपाईँले कन्ट्र्याक्ट साइन गरेर भए पनि तपाईँले दिनुभयो भने हामी सुरक्षित विथ थ्याङ्क्स सता लगाएर तपाईँहरूलाई त्यो म हामी चाहिँ यो कोभिड सपोर्ट टिमको हाम्रो मूल्य उद्देश्य चाहिँ के हो भने चाहिँ यो अक्सिमिटर दिएर यहाँ काम समाप्त गर्ने होइन। अक्सिमिटर दिएर चाहिँ हामी हरेक समाजमा है, समाजको उयो हेरेर, जनसङ्ख्या हेरेर हामी अक्सिमिटर दिने हामीले पहल गरेको छौँ, योजना बनाएको छौँ र यो अक्सिमिटर हामी त्यहाँ दिएर चाहिँ समाजको लागि यो एउटा हामी समाजको एउटा प्रपर्टी हुन्छ यो। तर समाजले चाहिँ आफ्नो समाजको जति पनि सदस्यहरू छ जसको सङ्क्रमित भएर लक्षण देखाउँदै गरेको हुन्छ, त्यो लक्षण देखाएकोहरूलाई समाजको मेम्बरहरूले गएर चलाउनु दिने र हामीले चाहिँ सबैजनाले चाहिँ हामी के गर्न सक्छ भने चाहिँ हरेक कालिम्पोङको हाम्रो जग्गामा होइन, चाहे ब्लक 1 होस्, चाहे बिस्तारै ब्लक 2, त्यहाँदेखि हामी ब्लक 3 मा गएर कुन चाहिँ ठाउँमा चाहिँ कति मान्छे, कति परिवार सङ्क्रमित छ र त्यो सङ्क्रमित परिवारहरूको जुन चाहिँ हेल्थ है, स्वास्थ्यको स्थिति कस्तो छ, कसको बिग्रेर जाँदैछ कि कसको अझै राम्रो भएर जाँदैछ, र कसैको बिग्रिँदैछ भने कसैको अक्सिजन हिजो एउटा थियो भने घटेर जाँदैछ नि हामीलाई अगाडिबाटै थाहा हुन्छ। यो ठाउँमा कसैको स्वास्थ्य अझै बिग्रिँदैछ भने हामी अगाडिबाटै उहाँको लागि प्रबन्ध मिलाइदिन सक्छौँ है। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने, यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्।
तपाईहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट क्याप्टन प्रवीण छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू एन्जाइटी अनि प्यानिक, पास्ट लाइफ थेरापी, इमोसनल म्यानेजमेन्टहरू, स्याडनेस, एङ्गर, नेगेटिभ थिङ्किङ, लो सेल्फ स्टिम, लो सेल्फ कन्फिडेन्स, एल्कोहोलिजम, स्मोकिङ, ड्रग्स जस्ता कुलतबाट छुटकारा, पेन म्यानेजमेन्ट, फियर एन्ड फोबिया म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, आस्थमा, ब्याक पेन, sexual issues, passive aggression and other behavioral disorder, rejection relationship issue, skin disorder, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा क्लिनिकल हिप्नोथेरापी, पास्ट लाइफ थेरापी, कग्निटिभ बिहेभियर थेरापी, न्यूरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, माइन्डफुलनेस एन्ड मेडिटेसन, law of attraction, strategic life coaching, emotional freedom technique थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस् लेट्स हिल। क्याप्टन प्रवीण छेत्री, कन्ट्याक्ट नम्बर 9930737085 अनि 8369197180, वेबसाइट letsheal.in, इमेल आइडी info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस् लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you. कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670
106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customer satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 750188728। मा भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल, अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबेगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ।
यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।